Hello guys, you can see Numoji, she feels still very little girl. Oh, she's grown up but still she feel little one and she's looking for a small dress. Tibni aba 7 kere 3 years ko dress se aile 11 years ma na abdesa guys. Hello. Esko ra yo suit ho dekha ta tibni hundaina ka 3 years ko ne anta. Hey, costo design. Look, you do. Look at this. छोटो भयो नि छोटो त हुन्छ त यो डिटेल सेट अब सबै बुमचुले क्राउन लाउँछ होला त्यहाँदेखि चाहिँ कृष्ण मामाको छोरीले लाउँछ होला या नि एउटा चाहिँ त्यहाँ छ त्यहाँको कुन कदम लाग्यो छुङ्कु म्याडमले गिफ्ट दिएको थियो तँलाई एकजीको ज्यादा लगाएको थियो नि सबै I'm going to get a little bit of a I have a cartoon. Guys, you have boom to go. Numoko, 1 year ago. Guys, to 1 year on that. She like the guys, you see Numoko, SK, or you see Tara, 3 years ago. My 3 years, my jail is. Dotila, guys. Lungi dance. I had 3 years. 3 years. Lungi dance. What was that? ये चिन्नू मलाई 3 years हुन्छ भयो राख न अलि बुमचुले लाउँछ अब भोलिपछि त कृष्णाकोमै जान्छ नि यो पनि सबै जान्छ कृष्ण मामाको छोरीकोमै जान्छ यहाँ लुगा पनि यहाँ माथि देखि तलसम्म सबै फुच्चीकोमै जान्छ अब चाहिँ थाहा छैन होला हो कृष्ण मामा भनेको को होला देखाइदिन्छु गाइस सरले गएर म त खालि नहुँदैन भनेर के गाइस यसो गरेको भएन त चुप्लारो गर न धुनु पर्छ यो एक दोनों कोर्सा टेंशन रहा हूँ ये तमांगो जैसे कर सकते हो ए नो देखा ये जो माइकल जैक्सन ये बने नुमो गए हो कि ना बने एक तो क्या हो केरे चिंगान के दुकान में गए थे ना हमें तो देखा रे के किनो भाई अंत सारम लाया ते किन देगन अंत वाला ऑयल भी नहीं उधर से था कल पर वाला कौन ऑयल जिससे पिछले बड़ा फर अल पर वाला हाँ लो डैम Well, I say, I'll get you the knife. Children, I did have a long time. I'll let you be two women coiling long dinner. You boom to go no more go 2 years ski, 3 years soon. That it will sorry. I'll let the coil lagos and a guy's regular. Did you boom to go? Eh, you cheated on eh? Has that apple leg, eh?
यत्रो लुगा छानेर कुनै नभएको मैले मेरो लगान भन्दा पनि मान्दैन अब तर म त बराबर भएको हाम्रो साइजको लाउँदा हुन्छ त अन्त होइन यसको जुम्रा डान्सको छ अरे गाइस अब चाहिँ यो अब को अन्त बेडा डान्स भयो अलिक पर्छ त यो त ठिकै हुन्छ अब तँलाई सानो गरेर पेकरलाई चाहिँ यो भयो यसको सेम छ त्यहीको यो त हुन्छ नि यो अन्त अस्ति भर्खर किनेको रहेछ सानो होला नि अरिजिनल किराहरू त सानो हुन्छ नि पटाउँदा अरे यो चाहिँ सेम सेट छ त्यो र किरा सेम छ हो मैले चाहिँ उसको चाहिँ त्यो बर्थडे गिफ्ट गरिदिएको गाइस अहिलेसम्म नुमो क्लास 4 पुगिसक्यो गाइस उ त्यही किरा हुन्छ लाउनै जान्दैन त्यसको पटाउँदै हात भचाउँछ अन्त छुट्टै म राखेको अब अर्को देखाइदिएर लास्ट किरा त्यो बोजूको आबीको किरा चाहिँ तैँले हाफ बनाएको देखा छुट्टो न हो छुट्टो भयो त्यो बोली गर 2 मिनट उभिएको छैन खुट्टा दुख्यो के चाहिँ लगेको छ भने ए भेटा गर्ने अरे यो पनि स्कुलको डान्स हुँदा यो चाहिँ आबीको यो चाहिँ निमाको आमाको हो किरा नुमोलाई दिएको थियो होइन अन्त नुमोले चाहिँ उसको साइजको बनाएर राखेको छ अब यो साल चाहिँ हुन्छ होला अर्को साल त यो पनि हुँदैन ल ओके गाइस नुमोको बेड्राको लुगा छान्दा छान्दा बुढी भइसक्यो पिक्चरको हिरोइनको पनि यति छैन होला तर कुनै भएन हुँदैन